वेलकम छ सबैलाई है। आजको यो भिडियोमा चाहिँ म इन्डिया र पाकिस्तानको जुन म्याच हुन जाँदैछ है त्यसको रिजल्टले नेपाललाई कस्तो असर पार्छ र नेपालले क्लोजली वाच गर्नुपर्ने कुराहरू के हुन् त्यसको बारेमा चाहिँ म कुरा गर्न जाँदैछु है। आजको यो भिडियोमा चाहिँ मैले रन रेट अनि यताउति त्यस्तो खालको आस्पेक्टहरू कभर गर्दिनँ होइन, जस्ट एउटा जेनरल हाई लेभल कुराहरू मात्र मैले कभर गर्छु है आजको यो भिडियोमा। तपाईँहरूको पनि विचारहरू के छ होइन त्यो पनि मलाई सेयर गर्नुहोला कमेन्टमा होइन। लास्ट टाइम मेरो भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो मलाई एकदम खुसी लागेको थियो। अब आजको यो म्याचमा दुईवटा सिनारी हुनसक्छ, कि त इन्डियाले जित्छ कि त पाकिस्तानले जित्छ। आजको म्याचमा इन्डियाले जित्यो भने चाहिँ कस्तो हुन्छ भने इन्डियाको साइकोलोजी होइन, अब हामीसँग खेल्दाखेरि चाहिँ एकदम तिनीहरूको मोराल बुस्ट भएको अवस्थामा हुन्छ होइन, किनभने उनीहरूले त हामीलाई समेत हराउने टिमलाई समेत हराएर आइसक्यो नि त होइन। त्यो कारणले गर्दाखेरि उनीहरूको साइकोलोजी एकदमै बलियो अवस्थामा हुन्छ होइन, उनीहरूको कन्फिडेन्स हाई हुन्छ। तर त्यो कन्फिडेन्स हाई हुँदाखेरि एउटा कुरा चाहिँ के हुनसक्छ भने उनीहरूले हल्का नेग्लिजेन्स गर्न सक्छन् होइन, अनि हाम्रो बलरहरूलाई सिरियसली नलिने होइन, अनि त्यसपछि राम्रोसँग स्ट्राटेजी बनाएर नआउने होइन, आफ्नो बेस्ट पर्फर्मेन्स नदिने, यसलाई उनीहरूलाई त म अब हुन्छ नि खेलिहाल्छु नि भन्ने जस्तो एउटा चाहिँ ओभर कन्फिडेन्स हुने त्यस्तो टाइपको चाहिँ होइन डिसएडभान्टेज हुनसक्ने चाहिँ देखिन्छ है इन्डियन टिममा यदि आजको म्याच चाहिँ इन्डियाले जित्यो भने। अनि फेरि हामीलाई चाहिँ कस्तो भइरहेको हुनसक्छ भने ओहो हामीलाई हराउने टिमलाई समेत यिनीहरूले हराइदियो यार भनेर भने जस्तो हुन्छ होइन। हामीले पाकिस्तानसँग त 104 रन मात्र बनाउन सकेका थियौँ, झन् यिनीहरूले पाकिस्तानलाई हराएको टिम हामी त अब 80-70 भन्दा बढी बनाउन सक्दैन कि भने जस्तो हुन्छ नि, त्यो कन्फिडेन्स लेभल हाम्रो कम हुनसक्छ है, त्यो असर हामीलाई हुनसक्छ है। तर यदि अब इन्डियाले आजको म्याच हार्यो पाकिस्तानसँग होइन भने चाहिँ फेरि गेम इन्ट्रेस्टिङ हुन्छ है इन्डिया र नेपालको। इन्डियाको कस्तो देखिन्छ भने इन्डियनहरू धेरै इमोसनल छन् होइन, तर्सिन्छन् पनि आत्तिन्छन् पनि, अनि तिनीहरूको चाहिँ क्राउड कस्तो छ भने यस्तो गाली गर्छ नि होइन आफ्नो टिमलाई। तपाईँहरूले चाहिँ सोसियल मिडियामा गएर हेर्नुभयो भने पनि यस्तो गाली गर्छ हारे ओऱ्यो भने होइन घरै पनि तोडफोड गर्न जान्छ कि हुन्छ नि पाकिस्तानसँग, त त्यस्तो सिरियस हुन्छ उनीहरूको है। त्यो कारणले गर्दाखेरि इन्डिया यदि हार्यो पाकिस्तानसँग भने चाहिँ उनीहरूको यतिकै पनि होइन उनीहरूलाई त्यहाँबाट चाहिँ अलिकति नेगेटिभ फिलिङ भइरहेको हुन्छ होइन, मोरल डाउन भइरहेको हुन्छ होइन। त्यसपछि उनीहरूलाई ठुलोभन्दा ठुलो डर के हुन्छ भने नेपाल जस्तो टिमसँग केही गरी हारिहाल्यो भने चाहिँ के हाल हुन्छ भन्ने उनीहरूलाई डर हुन्छ कि खासमा भन्यो भने, त्यसले हामी नेपाली टिमलाई चाहिँ ठुलोभन्दा ठुलो एडभान्टेज दिन्छ कि। तर त्यसलाई क्यास इन गर्न सक्नु पऱ्यो कि, टिकेर खेल्न सक्नु पऱ्यो कि त्यो दिन चाहिँ हामीहरूले। र इन्डियाले आजको म्याच हारेपछि हामीलाई चाहिँ कस्तो हुन्छ भने ओके इन्डियाको पनि फर्म चाहिँ अलिकति कम छ कि होइन, कन्फिडेन्स अलिकति डाउन छ कि भने जस्तो हामीलाई पनि हुन्छ। र हामीले पनि यो सिचुएसन बुझिरहेको हुन्छौँ होइन इन्डियन टिमलाई, किनभने अब हुन्छ नि इन्डियन टिम एउटा एस्पायरिङ टिम हो होइन, वान अफ दि भनौँ न लाइक दावेदार भनौँ न, यो एसिया कपको दावेदार हो नि त होइन। अनि हामीलाई पनि के भइरहेको हुन्छ, यत्रो दावेदार टिम त हारिसक्यो होइन, हामीले के ठेगान जितिदिन्छौँ कि यिनीहरूलाई भने जस्तो हामीलाई हुन्छ कि, त्यो कन्फिडेन्स हाम्रो चाहिँ अलिकति माथि हुन्छ है, त्यसले गर्दाखेरि हामीलाई सर्टेन एडभान्टेजहरू हुनसक्छ। तर अब के हुन्छ भने आजको इन्डिया र पाकिस्तानको म्याच चाहिँ नेपाली टिमले, नेपालको हरेक प्लेयरले, नेपालको स्ट्राटेजी होइन, नेपाली टिमको लागि स्ट्राटेजी जसले बनाउँछ होइन, स्ट्राटेजी मेकरले होइन, राम्रोसँग क्लोजली वाच गर्नुपर्छ। किनभने इन्डियन बलरहरूले कस्तो ट्याक्टिक्सहरू अप्नाइरहेछन्, फिल्ड सेटिङहरू कस्तो अप्नाइरहेछन् होइन, कस्तो सिचुएसनमा कस्तो चाहिँ होइन स्ट्राटेजी अप्नाइरहेछन्, ट्याक्टिक्स के बिचमा चेन्ज गरिरहेछन्देखि लिएर होइन, त्यस्तो कुराहरू विचार गर्नुपर्ने एकदमै देखिन्छ। किनभने नेपालको चाहिँ सबभन्दा कमजोर आस्पेक्ट चाहिँ मलाई ब्याटिङ नै लागेको छ होइन, ब्याटिङतिर चाहिँ आफ्नो इम्प्रुभ गर्नको लागि अपोनेन्टले के स्ट्राटेजीहरू अप्नाइरहेको छ भन्ने कुराहरू चाहिँ वाच गर्नुपर्ने एकदम जरुरी छ। हुन्छ नि अब चियाएर यसो हेर्ने होइन, भन्नुको मतलब अब चियाएर त हेर्नु परेन होइन, आजकल त अब भिडियोहरू हुन्छ होइन, अनलाइन सोर्सेसहरू हुन्छ, त्यसमा हेरेर स्ट्राटेजीहरू बनाउन सकिन्छ। र नेपाली बलरहरूले क्लोजली वाच गर्नुपर्ने चाहिँ के छ भने आज पाकिस्तानी बलरहरूले होइन कस्तो खालको स्ट्राटेजी अप्नाइरहेछन् त इन्डियन ब्याट्सम्यानको अगेन्स्टमा है, अनि त्यो चाहिँ स्ट्राटेजी कतिको इफेक्टिभ भइरहेछ, कति क्विकली चाहिँ होइन बलिङमा चाहिँ चेन्जहरू लिएर आइरहेछन्, भेरिएसनहरू एड गरिरहेछन्, कति क्विकली चाहिँ फिल्ड सेटिङ मिलाइरहेछन्, कुन ब्याट्सम्यानको लागि कस्तो खालको फिल्ड सेटिङ मिलाएको छ भन्ने कुराहरू चाहिँ नेपाली बलरहरूले क्लोजली वाच गर्यो भने चाहिँ होइन त्यसले धेरै ठुलो एडभान्टेज हामीलाई दिन्छ। प्लस लेटेस्ट म्याचले धेरै कुराहरू दिन्छ, जस्तै अब कतिको फर्ममा छ त ब्याट्सम्यान भन्ने कुरा चाहिँ होइन, कतिको कन्फिडेन्स उसको आजकल हाई चलिरहेको छ त भन्ने कुरा चाहिँ होइन, त्यो आजको म्याच वाच गऱ्यो भने होइन ठ्याक्क थाहा हुन्छ है। र आजको म्याचमा राम्रो नगर्ने ब्याट्सम्यान त अझै टार्गेट नै भयो होला है बलरहरूको लागि, नेपाली बलरहरूको लागि है। हाम्रो नेपाली बलरहरू दे आर लाइक एफिसियन्ट होइन, अब सन्दीप लामिछाने भन्ने हो भने, सोमपाल कामी भन्ने हो भने, गुलशन झा भन्ने हो भने, करण केसी अब लास्ट म्याचमा होइन पाकिस्तानको म्याचमा त्यस्तो राम्रो बलिङ गरेर होइन आउट गरेको, त्यो कारणले गर्दाखेरि यो कुराहरू चाहिँ क्लोजली वाच गर्नुपर्ने छ। आजको भिडियोमा यति नै, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र तपाईँको विचार पनि डेफिनेटली राख्नुहोला। र आजको यो रिजल्ट के आउँछ इन्डिया र पाकिस्तान बिचको म्याचको होइन, त्यो चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ।
यो च्यानल सब्स्क्राइब गर्नु होला म अझै भिडियोहरू लिएर आउने छु हाम्रो क्रिकेट सम्बन्धी त्यो कारणले गर्दाखेरि है ल सी यु अगेन